विजयादशमी 2079 सालको सम्पूर्ण शुभकामना। हाम्रो खास गरिकन नवलपुरवासी कडेल परिवार अहिले ज्येष्ठ हाम्रो जेठा दाई बोधराज कडेल, कान्छो भाइ म अजय कडेल लगायत हाम्रा भतिजाहरू सन्तोष कडेल, सन्देश कडेल, हाम्रो छोरो आजित कडेल, हाम्रो कान्छी श्रीमती मेरो श्रीमती शिवराज कडेलको कान्छी बुहारी हाम्रो बिन्दा अधिकारी कडेल, त्यस्तै गरी हाम्रो कान्छी छोरी विद्या कडेल, हाम्रो जय साहब इन्डियादेखि हाम्रो जय साहब हुनुहुन्छ, त्यसै गरी हाम्रो छोरी हाम्रो सबिना कडेल लगायत हामी 9 जनाको टोली अहिले यो कुलदेवताको पूजा हाम्रो वर्षेनी टिकाको दिन चाहिँ कुलदेवताको पूजा हुने हाम्रो प्रचलन अनुसार कुलदेवताको पूजा गर्दै हाम्रो आदरणीय हाम्रो आमाबाट हामीले शुभ साइटमा टिका ग्रहण गरेर अब हामी हाम्रो नजिकै दिदीको घर छ मलेखुमा, हामी त्यहाँ खाना खाएर अब हामी घरतर्फ नवलपुर घरतर्फ प्रस्थान गर्दैछौँ। समग्रमा हाम्रो अहिलेको यो दसैँको उल्लास एकदमै राम्रो भएको छ। प्रतिनिधिको रूपमा हामी 2 दाजुभाइ लगायत परिवार आए पनि सम्पूर्ण परिवारको तर्फबाट हामी यहाँ आएका थियौँ। सबैजना आउन सक्ने अवसर रहेन आफ्नो व्यस्तताले गर्दाखेरि, तथापि हाम्रो यात्रा चाहिँ यो पटकको यात्रा अत्यन्त ऐतिहासिक र सम्झना लायक भएको छ र हाम्रो यो पुर्ख्यौली ठाउँ पुर्ख्यौली स्थान हाम्रो पिता पुर्खाहरू जन्मेको स्थान पहाडघरको रूपमा परिचित यो मलेखु रिचोक टारमा हामी आइपुग्दै गर्दाखेरि हाम्रो अहिले गएको राति पनि हामी सबैजना यहाँ बास बस्यौँ। अत्यन्त रमाइलो भयो, अत्यन्त हामी खुसी छौँ र अब हाम्रो यात्रा पनि सकुशल रह्यो। अब भन्दै म आफ्नो 2 शब्द भेट्न चाहन्छु। सबैलाई धेरै धन्यवाद। धन्यवाद। Amazing, it's an amazing festival, celebrate in different style in Nepal. I love Dashera, but Nepal Dashera is so lovely, so lovely. ओके ल थ्याङ्क यू। आन्टी कान्छी आन्टी हुनुहुन्छ हाम्रो, कस्तो लाग्यो यसपालिको दसैँ पहाड घर आउँदाखेरि? मेरो 17 वर्षपछिको पहिलो दसैँ भन्नुपर्छ अहिले पहाड घर टेकेको। म एकदम खुसी भएँ। ठिकै छ, उहाँको पहिलो टिका होइन? यता अब बहिनी ज्वाइँको मेरो बहिनी ज्वाइँको पहिलो टिका होइन? बहिनी कस्तो भयो यसपालिको पहाड घर? धेरै रमाइलो, धेरै खुसी लाग्यो। वर्षपछि आइया छ होइन? पहाड घर पहिलोचोटि हेर्दा पाउँदा धेरै खुसी भएको छु। ल बहिनी छिन्, नानु कस्तो लाग्यो अहिलेको पहाड घर? राम्रो? के रमाइलो लाग्यो भन त, के रमाइलो लाग्यो? पहाड घर के रमाइलो लाग्यो? हजुरआमासँग भेट भयो, कस्तो लाग्यो? खुसी लाग्यो हो? ल त ल मेरो दोस्रो चोटि हो पहाड घरको दिदी। पहिलो पनि आएको थिएँ, आजभन्दा 10-12 वर्ष अगाडि यो दोस्रो चोटि हो। धेरै रमाइलो लाग्यो सबैजना परिवारसँग आउँदाखेरि। ल ठिकै छ। ल आर्जित कस्तो लाग्यो? आर्जित रमाइलो लाग्यो, पहिलोचोटि आएको। पहिलोचोटि है? अनि सबैलाई रमाइलो लाग्यो। सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। ल त ल धन्यवाद आजितलाई पनि। डेडी मेरो डेडी हुनुहुन्छ, डेडी 2 शब्द सबैलाई। म पनि अहिले 8 वर्ष करिब 8 वर्षको उसमा चाहिँ पूजाको लागि आइयो, रमाइलो भयो। सबैजना घरमा छोराछोरीहरूसित साथसित हजुरसित भाइ बहिनीहरूसित खुसी रमाइलो भयो, धेरै खुसी रमाइलो भयो। ल सबैलाई धन्यवाद। अब मेरो तर्फबाट पनि विजयादशमीको सबैलाई शुभकामना। डेडीहरू आउनुभयो अब के चिज? त्यसलाई बान्नु न, पहिला बान्नु। गाइज हामी चाहिँ पूजाको लागि पहाड घर मलेखुको यात्रा। ल सन्देश दादा कता हुनुहुन्छ? सन्तोष दादा हात उठाउनुहोस् है, देखेन। अनि भाइ पनि देखेन। अनि हाम्रो अब अलिकति बाँकी छ, आइसक्यो गाइज। चलो गाइज फाइनली आ गए हम पहाड़ घर। तो सब लोग एंजॉय कर रहे हैं, सब लोग मस्ती मजाक कर रहे हैं। ठोकला है पहाड़ घर ऐसे। हाँ सर, हाँ सर। कपडा फेर्दा हुने हो। ए बस्न चाहिँ दिनुहुन्छ भइहाल्छ नि।
प्यारे भाइयों और बहनों, पहाड़ घर में आके ऐसे सो रहे हैं ये लोग, देखो ऐसे। उठो। ओए तो बहिनीलाई छोड्दै यहाँ। अहिले यसो सुत्यो भने चाहिँ लड त ड्वाङ्गै पछारिन्छ। ड्वाङ्ग पछारिन्छन् कि यिनीहरू। छिटो गयो। तल छ त्यो चामल त ल्याउनु पर्छ। जनसङ्ख्या डेरी सुत्नु खानु चामल छ त्यो सबै लिएर लिएर जानु। ल छिटो ल्याऊ छिटो। यहाँ विद्यार्थीहरू बस्दैनन् आमा? विद्यार्थीहरू बस्दैनन्? यहाँ विद्यार्थीहरू बस्दैनन् अब? तल बस्छन्? ढोका नि एउटा दुख्रा छ ए थोरै भो छैन ठाउँ भनेको साथी नि जहाँ भने पल्लो उतापट्टि बस्छ 2-3 जना बाहिरपट्टि त्यहाँ थियो काठमाडौँ गएर पर्दैन बत्ती छैन त्यहाँ 3 जना थियो 2 चाहिँ गई अनि अर्को चाहिँ तिनीहरू बाजेहरू एउटा चाहिँ गयो फेरि यतापट्टि आएर त्यहीँ बसेको छ छैन ठाउँ भनेको नमानेर पहिलेदेखि बसेको देउला अलिअलि मगर गाउँतिर पनि सुन्नु चाहिँ सफा छ छ कि होइन कि अलिअलि भएर के हाल्ने के मिसाउनु लागि त्यो